अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजस्वको लक्ष्य प्राप्तका लागि गम्भीर भएर लाग्न निर्देशन दिनुभएको छ। बिहिबार वीरगन्जमा रहेका भन्सार, सुखा बन्दरगाह र आन्तरिक राजस्व कार्यालयको निरीक्षण भ्रमण गर्दै अर्थमन्त्री महतले राजस्वको लक्ष्य हासिल गर्न वीरगन्ज भन्सारको महत्त्वपूर्ण योगदान रहेको भन्दै राजस्वको लक्ष्य प्राप्तका लागि गम्भीर भएर लाग्न निर्देशन दिनुभएको हो। उहाँले नाकाबाट हुने चोरी पैठारीमा ध्यान दिन पनि निर्देशन दिनुभयो। उहाँले करदाताहरूलाई झटझट नहुने गरी नियमअनुसार काम गर्नुपर्ने र भन्सार भोग्नुपर्ने समस्या न्यूनीकरणमा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। मन्त्री महतले भन्सारमा हुने अनियमितता रोक्न महत्त्वपूर्ण जिम्मेवारी रहेको सबै गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। समग्रमा सम्पूर्ण स्रोत जुटाउनु, चाहे ऋणबाट होस्, चाहे अनुदानबाट होस्, चाहे राजस्वबाट, त्यो जिम्मा अर्थ मन्त्रालय, केही अरू मन्त्रालयले केही चाहिँ शुल्कहरू आउँछ त्यो धेरै हुँदैन। त्यस हुनाले सबभन्दा ठुलो जिम्मेवारी, स्रोत जुटाउने जिम्मेवारी अर्थ मन्त्रालयको छ र त्यसमा 80%भन्दा ज्यादा हामीले राजस्व भन्सार र आन्तरिक राजस्वबाट उठाउनुपर्छ। समग्र कर्मचारी र सुरक्षाकर्मीको तलब भत्ताको स्रोत जुटाउने जिम्मेवारी अर्थ मन्त्रालयको भएको र त्यसमा 80%भन्दा बढी भन्सार र राजस्वबाट उठाउनुपर्ने अवस्था रहेको उल्लेख गर्नुभएको छ।